समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। त आउनुहोस् श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूले सबैभन्दा पहिले कथाहरू श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशे विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुंदर मुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गर्ने क्रममा आज हामी नवम स्कन्धको 10औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। यहाँहरूले अघिल्लो अङ्कमा खट्वाङ्ग राजाले आफ्नो 2 घडीको आयु जानेर दैत्यहरूलाई मारी देवताहरूलाई सम्पूर्ण ऐश्वर्य फर्काइदिएर अन्त्यमा भगवान वासुदेवको भजन गर्दै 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 आफू वैकुण्ठवासी बनेका थिए। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, यिनै खट्वाङ्ग राजाका वंशका 10 वंशमा दशरथ राजा भए। दशरथ राजाका पुत्रहरू रामचन्द्र, भरत, लक्ष्मण र शत्रुघ्न। यी भगवान रामचन्द्रले अयोध्या नगरीका दरबारमा हुर्किएर पनि विशेष गरी जनक राजर्षि जनकको दरबारमा सीता स्वयंवरका लागि आयोजना गरिएको धनु यज्ञमा शिवधनुलाई तोडेर भगवान रामचन्द्रले राजर्षि जनककी छोरी सीतासँग विवाह गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी श्रोतावृन्द, यो रामायणको सम्पूर्ण कथा प्रसङ्ग श्रीमद् भागवत महापुराणको 9औं स्कन्धको 10औं र 11औं अध्याय जम्मा 2टा अध्यायमा संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। यहाँहरूले रामायणका विभिन्न अन्य ग्रन्थहरूमा, रामचरित्र मानसहरूमा रामायणका कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। यो श्रीमद् भागवत महापुराणमा केवल 2वटा अध्यायमा मात्र संक्षिप्त रूपमा रामायण प्रसङ्ग प्रस्तुत भएको हुनाले यहाँ कथाहरू पनि संक्षिप्त नै रहनेछन्। ओम नमो भगवते वासुदेवाय। राजर्षि शिरध्वज नाम गरेका राजर्षि जनककी छोरी सीतासँग दशरथका छोरा रामचन्द्रको विवाह भयो। ओम नमो भगवते वासुदेवाय। बाटामा सीताजीलाई दुलही लिएर बेहुली लिएर जाँदै गर्दा परशुरामसँग भेट भयो। परशुराम योग बल ध्यान तपस्या ब्रह्मा विष्णु महेश्वरी त्रिदेवको शक्ति आर्जन गरेर भयभरका हात हतियार शस्त्र अस्त्र त्रिशूल सुदर्शन चक्र खड्ग सबै आफ्नो अधीनमा लिएका परशुरामलाई अलिकति घमण्ड थियो। ओम नमो भगवते वासुदेवाय। अब परशुरामको घमण्डलाई तोडिदिनु भयो रामचन्द्रले। शिवको धनु भाँच्ने को त्यस्तो वीर, मसँग पनि युद्ध गरेर देखाऊ भनेर भनेपछि रामचन्द्रले बडा नम्र भएर भन्नुभयो, हे प्रभु, हे परशुराम, हजुरसँग मैले के युद्ध गर्न सकुला र भनेर अत्यन्त नम्र भएर युद्धका लागि ललकार्नु भएको थियो। परशुरामले प्रति उत्तरमा उहाँले चलाउनु भएको बाण र देखाउनु भएको वीरतालाई देखेर परशुरामले आफ्ना सम्पूर्ण योग विद्वाद्वारा आर्जन गरेका शस्त्र अस्त्र हात हतियार त्रिशूल सुदर्शन चक्र खड्ग लगायत सबै नै
रामचन्द्रलाई समर्पण गरिदिनु भएको थियो र स्वयं भगवान विष्णुका अंश अवतार हुनुहुँदो रहेछ रामचन्द्र भनेर आफ्ना सम्पूर्ण योगबलका शस्त्रास्त्रहरू हात हतियारहरू सबै समर्पण रामचन्द्रलाई गरिदिनु भएको थियो परशुरामले। ओम नमो भगवते वासुदेवाय। यसपछि अयोध्यामा आएर आफ्नी माताहरूका चाहनालाई पुरा गर्न पिताका वचनले राज्यलाई त्यागेर सीता र लक्ष्मणलाई लिएर 14 वर्षसम्म वनवासमा रहनुभयो। रामचन्द्र वनवासमा रहँदा यता अब रावणद्वारा पठाइएकी शूर्पणखाको नाक कान काटिदिनु भयो। यही रिसले रावणले अब सीतालाई हरण गरेर लङ्का लगेर राख्यो। त्यसपछि हरण गरेर लगेर राखिएकी सीताको उद्धारका निमित्त भगवान रामचन्द्रले सुग्रीवसँग नजानिदो पाराले सम्बन्ध गाँच्नुभयो, मित्रता गाँच्नुभयो। किनकि यता सुग्रीवसँग सम्बन्ध गाँसेपछि रावणसम्म र लङ्कासम्म पुग्न सजिलो हुन्छ भनेर यता सुग्रीवसँग मित्रता गाँच्नुभयो। उता सुग्रीवलाई पनि के को चस्काना आँखो भएको थियो, किनकि रावणले भाइ सुग्रीवलाई आफ्नो दरबारमा साह्रै ठुलो अपमान गरेर बाहिर निकालेको थियो। त्यसैले रावणलाई जित्न सक्ने र रावणको घमण्ड तोड्ने व्यक्ति खोजिरहेका थिए सुग्रीवले पनि। उनै रामचन्द्र नै रावणको घमण्ड तोड्न सक्छन् भन्ने लागेर रामचन्द्रसँग मित्रता गाँच्न पुगे। ओम नमो भगवते वासुदेवाय। अब यता बालीलाई मारेर भगवान रामचन्द्रले हनुमानसँग सहयोगका साथ अथवा हनुमानको सहयोगद्वारा लङ्कालाई दहन गराए। अग्निले हनुमानद्वारा लङ्कालाई जलाए अनि हनुमानकै सहयोगद्वारा रावणले हरण गरेर राखिएकी लङ्कामा राखिएकी सीताको खबर बारम्बार प्राप्त गर्नुहुन्थ्यो। यता वानरी फौजद्वारा समुद्रमा पुल लगाएर लङ्का प्रवेश गरी अब रावणलाई मारिदिनु भयो अथवा रावणमाथि विजय प्राप्त गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। घमण्डी रावणलाई अन्त्य गरेर सीताको उद्धार पनि गर्नुभयो। रावणकै भाइ विभीषणलाई लङ्का राज्यमा राजगद्दीमा बसाएर राजकाज चलाउने अनुमति दिनुभयो। त्यसपछि सीतालाई साथमा लिएर आफ्नो राज्य अयोध्या फर्कनुभयो। भगवान रामचन्द्रलाई लङ्काको राजा हुन सबैले अनुरोध गरे तापनि रामचन्द्रले भन्नुभयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जस्तै तुच्छ भए पनि आफूलाई जन्म दिने आमा र आफू जन्मिएको भूमि नै प्यारो हुन्छ। त्यसैले नै रावणका भाइ सुग्रीवले यो लङ्काको राजकाज चलाउने छन्। अब आफ्नो राज्य अयोध्या फर्कनेछु भनी विभीषणलाई राजगद्दीमा बसाएर शासनभार सुम्पिएर भगवान रामचन्द्र सीता सहित अयोध्या फर्कनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब अयोध्यामा रहँदा विभिन्न किसिमका यज्ञहरू सम्पन्न गराउनुभयो रामचन्द्रद्वारा। भगवान रामचन्द्रले विभिन्न किसिमका यज्ञहरू सम्पन्न गराउनुभयो र अन्त्यमा सम्पूर्ण पृथ्वी नै ब्राह्मण र ऋषि पुरोहितहरूलाई दान गर्नुभयो। आफ्नो भयभरको राज्यको सुख ऐश्वर्य धन सम्पत्ति सबै ब्राह्मण र ऋषि मुनिहरूलाई यज्ञमा दान गर्दै गर्दै जानुभयो। अन्त्यमा सम्पूर्ण पृथ्वी नै दान गर्नुभयो। धोबीको वचनले साह्रै नै बिजेको थियो भगवान रामचन्द्रलाई। त्यसैले अन्त्यमा सम्पूर्ण पृथ्वी नै ब्राह्मण ऋषिहरूलाई दान गर्नुभयो यज्ञ सम्पन्न गरेर। अब सारा ऋषि मुनिहरू र ब्राह्मणहरू भन्न लागे, हे महाराज, हे प्रभु रामचन्द्र, हजुरले ऐश्वर्य धन सम्पत्ति दरबारको सारा सम्पत्ति त दान गर्नुभयो। हामी हजुरको दानबाट अत्यन्त तृप्त पनि छौँ, खुसी पनि छौँ। तर महाराज, अब
यी पृथ्वीको पालना त हामी गर्न सक्दैनौँ। हजुर जस्तै वीर पराक्रमी राजा महाराजाबाट मात्र पृथ्वीको पालन हुने हुनाले आफूलाई नराखी दान दिएकोमा कुनै दोष लाग्दैन। यी पृथ्वी दान नगरी बक्स्योस्, हजुरले नै लि बक्स्योस्, किनकि यी पृथ्वीलाई पालन गर्न र हामी पृथ्वीमाथि शासन गर्न हामी जान्दैनौँ र सक्दैनौँ भनी ब्राह्मण र ऋषिमुनिहरूद्वारा अनुरोध गरिएको थियो। ओम नमो भगवते वासुदेवाय। आफूलाई दोष लाग्ने गरी बोलेको धोबीको वचन सुनेर गर्भवती सीतालाई पनि वाल्मीकि आश्रममा लगेर भगवान रामचन्द्रले त्यस पछाडि छोडिदिनु भयो। भएको सारा ऐश्वर्य दान गर्नुभयो, पृथ्वी नै दान गर्नुभयो र धोबीको वचनलाई सहन नसकेर सीतालाई लगेर वाल्मीकिको आश्रममा छोडिदिनु भयो। त्यस बखतमा रामचन्द्रका कुश र लव गरी 2 जना पुत्रहरू जन्मिए। राज्यमा आदि व्याधि जरा रोग अनिच्छा मरण इत्यादि कुनै पनि किसिमको दुःख थिएन। रामचन्द्रको शासनकाल अवधिभर स्वयं भगवान राम भगवान विष्णुको अंश अवतार होइ बक्सन्थ्यो। परशुरामद्वारा विभिन्न शस्त्रास्त्र हात हतियार वीरता युद्ध योग ध्यान तपस्या सबै रामचन्द्रलाई नै प्रदान गरिएको थियो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे महाराज परीक्षित, यिनै रामका पुत्र कुशका वंशमा भएका बृहद्बल राजालाई हजुरका पिता अभिमन्युले मारिबक्स्यो युद्धमा। बृहद्बलका वंशमा सुमित्रसम्म पछि राजा हुनेछन् भविष्यमा। हे महाराज परीक्षित, अहिलेसम्म मैले यी सारा वृत्तान्तहरूको वर्णन त गरेँ, बाँकीहरू के सुन्न चाहनुहुन्छ महाराज परीक्षित भन्दा महाराज परीक्षित भन्नुहुन्छ, हे सुखदेव स्वामी, अब इक्ष्वाकुका छोरा अथवा इक्ष्वाकु वंशमा जन्मिएका इक्ष्वाकुका छोरा निमि राजाका वंश वर्णनहरू कस्ता रहे त्यसलाई अत्यन्त मेरो कान त्यस्ती निमि राजाका वंश वर्णनहरू सुन्नका निमित्त अत्यन्त उत्सुक रहेका छन्। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षित। इक्ष्वाकुका छोरा निमि राजाले यज्ञ गर्न भनी वशिष्ठ ऋषिलाई वरण गर्न मागेका थिए। यता वशिष्ठ ऋषिलाई निमि राजाले म पनि यज्ञ सम्पन्न गर्नु पर्यो, हजुरद्वारा मेरो यज्ञको आचार्यत्व ग्रहण गरिबक्स्योस् भनेर भन्दा वशिष्ठ ऋषि भन्छन्, महाराज मलाई त इन्द्रले आफ्नो यज्ञमा वरण गरिसकेका छन्। अब इन्द्रको यज्ञ सम्पन्न गरेर आएर हजुरकोमा यज्ञ सम्पन्न गराउने छु भनेर वशिष्ठले भनेपछि अब निमि राजाले यसो विचार गरे, अब यी नभए अरू पनि त ऋषिहरू छन्, यिनलाई नि किन पर्खिएर बस्ने भनेर निमि राजाले अब सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ। त्यति बेला त निमि राजाले केही पनि भनेनन् वशिष्ठका अगाडि, तर मनमनमा सोचे मैले पर्खिएर बस्नु ठिक छैन भनेर अरू नै ऋषिहरूलाई आचार्यत्व ग्रहण गरेर अब यता निमि राजाले पनि यज्ञ आरम्भ गरे। उता वशिष्ठ ऋषि इन्द्रको यज्ञ समापन गरेर सकेर फर्किएर निमिकोमा आउँछन् त यता निमि राजाले अस्ति नै यज्ञ आरम्भ गरिसकेका छन्। यस्तो यज्ञ सम्पन्न भइरहेको देखेर वशिष्ठ भन्छन्, हे राजन, मेरो अपमान गर्ने तपाईँ पहिले मलाई निमन्त्रणा गर्ने अनि त्यसपछि आएर अरूलाई नै यज्ञको आचरण अथवा आचार्यत्व प्रदान गर्ने अनि अरू नै द्वारा यज्ञ सम्पन्न गराउने। मेरो अनादर र मेरो अपमान तपाईले गर्नुभयो, त्यसैले यो मेरो अपमान गर्ने तिम्रो शरीर नष्ट होस् भनेर वशिष्ठ ऋषिले निमि राजालाई श्राप दिनुभयो। अब निमि राजा पनि के कम, निमि राजा पनि भन्नुहुन्छ, महाराज अब निमिले भन्नुभयो तिम्रो पनि यो शरीर नष्ट होस् भनेर वशिष्ठलाई भनिदिनु भयो। निमि पनि कम थिएनन् श्राप दिनमा। सुखदेव साई भन्नुहुन्छ, मित्रा वरुणका आचार्यले उर्वशीको गर्भबाट वशिष्ठ ऋषि फेरि जन्मिन पुगे। अब पहिलेको
वशिष्ठको जन्म त निमि राजाको श्रापले नष्ट भयो। यता वशिष्ठ ऋषिलाई फेरि मानिस भएर जन्मने इच्छा थियो, त्यसैले उर्वशीको गर्भबाट फेरि वशिष्ठ ऋषिले जन्म लियो। ओम नमो भगवते वासुदेवाय। अब निमि राजालाई भने यो शरीर लिएर संसारमा विषय भोग सुख इच्छा धन सम्पत्ति ऐश्वर्य मोज मस्ती आराम गर्ने कुनै इच्छा थिएन, शरीरको लोभ थिएन निमि राजालाई। त्यसैले निमिले यो संसारमा फसाउने यो शरीर यो देहको सम्बन्धमा मलाई इच्छा छैन, मैले फेरि जन्मनु छैन, त्यसैले यो शरीर नष्ट होस्, केही छैन मलाई भनेर यति भनिदिएपछि सम्पूर्ण देवताहरू खुसी भएर देवताहरू भन्न लागे, हे महाराज, हजुरलाई शरीरको लोभ नभएकोले हजुर पनि अत्यन्त उत्तम देवताको रूपमा आसनमा रहिबक्सनेछ। हामी सम्पूर्णका निमिष भएर रहनुहुनेछ। जसरी हामी शरीर नभए बिना शरीर देवताको रूपमा रहेका छौँ, त्यस्तै हजुर पनि शरीरको लोभ नगर्ने हुनाले हामी सबै देवताहरूको समयको गति बनेर हजुर रहनुहुनेछ। त्यसैले सम्पूर्ण देवताहरूको निमिष बनेर हजुर रहनुहुनेछ। हजुरलाई यति ठुलो सम्मान हामी प्रदान गर्नेछौँ। जहाँबाट हजुरले शरीरको लोभ गरिबक्सिएन त्यहीँबाट हामीले बुझ्यौँ भनेर देवताहरूले आशीर्वाचन प्रदान गरे निमि राजालाई। अब यता निमि राजाको शरीरलाई मन्थन गर्दा यिनै निमि राजाको शरीरको मन्थनबाट राजर्षि जनकको जन्म हुन पुग्यो। यिनै जनक राजाका सन्तानलाई जनक भनेर पुकारिन्छ। जनक भन्नाले पिता अथवा राज्यको अभिभावक भन्ने बुझिन्छ। ओम नमो भगवते वासुदेवाय। जनक राज्यको उपाधि भएकाले यिनै जनकका वंशमा रहेका शिरध्वज राजाकी छोरी हलो जोत्दा सीता पैदा भइन् भनेर बताइएको छ। शिरध्वज नाम गरेका राजर्षि जनकका खेतमा, उनका अधीनमा रहेको खेतमा हलो जोत्दाखेरि हलाको सियाबाट अथवा खेतको गरामा प्राप्त भएकी यी दिव्य बालिका जो सीता थिइन्, यिनै सीतालाई रामचन्द्रले शिवधनु तोडी विवाह गरेका थिए महाराज परीक्षित। तर शिरध्वज राजर्षि जनकका परिवार अथवा छोरा नाति वंशहरू सबै गृहस्थी भए तापनि उनीहरू ब्रह्मचर्य र गृहस्थको आश्रम पालन गरेर बसेको हुनाले तिनीहरू सबै ब्रह्मज्ञानी थिए। अब समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यहाँ ब्रह्मज्ञानी राजर्षि योगी हुनको लागि सारा घरबारे त्यागिहाल्नुपर्छ भन्ने पनि छैन। ब्रह्मचर्यको आचरणमा रहँदा ब्रह्मज्ञानी हुन सकिन्छ। गृहस्थको आश्रममा रहेर आफ्ना गृहस्थी कर्तव्य पुरा गर्दै गर्दै अध्यात्मको धारणा योग ध्यान धारणा आरम्भ गरे अथवा ग्रहण गरे पनि ब्रह्मज्ञानी हुन सकिन्छ। त्यसैले जनकका सारा वंशहरू गृहस्थी भए पनि ब्रह्मज्ञानी थिए। त्यसैले हे महाराज परीक्षित, यहाँसम्म मैले हजुरलाई सूर्यवंशी राजाहरूको अत्यन्त मिठो भक्ति ज्ञान र वैराग्यले भरिएका ज्यादै मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गराएँ। अब यहाँबाट पछि यस पछाडि हजुर के श्रवण गर्न चाहनुहुन्छ भनेर सुखदेव स्वामीले महाराज परीक्षितलाई सोध्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। यसपछि भन्नुहुन्छ महाराज परीक्षित भन्नुहुन्छ, हे सुखदेव स्वामी, मेरा परमादरणीय गुरु, हजुरले अहिलेसम्म सूर्यवंशी राजाका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू मलाई श्रवण गराउनु भयो। अब यस पछाडि सूर्यवंशी राजाहरू कस्ता, यस पछाडि चन्द्रवंशी राजाहरू, सूर्यवंशीको वंश वर्णन सकिएपछि यसपछि चन्द्रवंशी राजाहरू कस्ता कस्ता रहे, चन्द्रवंशमा के कस्ता भक्ति ज्ञान र वैराग्यका आख्यानहरू रहेका छन्, ती सम्पूर्ण मलाई विस्तारपूर्वक श्रवण गराई बक्सियोस्। म अत्यन्त हजुरका मुख र बिन्दबाट प्रकट भएका यस्ता चन्द्रवंशी राजाहरूका भक्ति ज्ञान र वैराग्यले भरिएका मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्न अत्यन्त उत्सुक रहेको छु। त्यसै कारण हे गुरुदेव, कृपा गरेर मलाई चन्द्रवंशी राजाहरूको सम्पूर्ण बेली विस्तार वर्णन गरी बक्सियोस्। भनेपछि
अब यता सुखदेव स्वामी महाराज परीक्षितलाई चन्द्रवंशी राजाहरूको भक्ति ज्ञान र वैराग्यले भरिएका कथा प्रसङ्गहरू श्रवण गराउन लाग्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यो भक्ति ज्ञान र वैराग्यले ओतप्रोत भएपछि अत्यन्त भाव भावनाले अन्तर हृदयमा परम प्रभु स्वयं नारायण प्रवेश गरी अन्तर चेतना आध्यात्मिक चेतना प्रदान गर्नुहुनेछ। त्यसैले हामीले यी पुरा कथा प्रसङ्गहरू श्रवण गरेर हामीभित्र अन्तर हृदयमा नारायणको वास गराए सत्प्रेरणा प्राप्त होस् भन्ने कामना सहित सहित बाँकी अन्य यस्तै कथा प्रसङ्गहरू लिएर अर्को अङ्कमा हामी कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।